नमस्कार। कार्यक्रम साझेदारीमा हार्दिक स्वागत छ। कार्यक्रम सञ्चालिका माया अधिकारीको तर्फबाट। कार्यक्रम साझेदारी डेनमार्कको गैर सरकारी संस्था डीसीएको आर्थिक सहयोगमा दलित महिला संघ फेडोको उत्पादन हो। साझेदारी कार्यक्रम हरेक सोमबार बिहान यसै समयमा प्रसारण हुने गर्छ। आज हामी कार्यक्रमको 8औं अङ्कमा छौं। हामी अहिले कृष्णसार एफएम 94 मेगाहर्ज, अनलाइनमा कृष्णसारएफएम.com र कृष्णसार एफएमको फेसबुक पेजमा एकैसाथ तरंगित भइरहेका छौं। यहाँहरूले जुनसुकै माध्यमबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम साझेदारीमा हामी पछाडि पारिएका समुदायका सवाल, जलवायु परिवर्तन, लैंगिक हिंसा, असल शासन, समावेशिता, स्रोतमा समतामूलक पहुँच लगायतका विषय र समसामयिक विषयमा पनि केन्द्रित भएर छलफल गर्ने गर्छौं। आजको अङ्कमा भने हामी जलवायु परिवर्तन, वातावरण र विपद व्यवस्थापनको अन्तर्सम्बन्ध र बाँकेको पूर्व तयारी सम्बन्धमा छलफल गर्दैछौं। छलफलका लागि हामीले निम्ताएका छौं बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद शर्मा, नेपाल रेड क्रस सोसाइटी बाँकेका उपनिर्देशक दोलक डाँगी र सामाजिक अभियन्ता तथा प्लास्टिक सर्जन डाक्टर विनोद कुमार कर्ण। यहाँहरू तीनैजनालाई हार्दिक स्वागत छ। सर्वप्रथम म नेपाल रेड क्रस सोसाइटी बाँकेका उपनिर्देशक दोलक डाँगीज्यूतर्फ आउँछु, किनकि यो जलवायु परिवर्तन यस्तो विषय हो, यसका कारण विभिन्न जनजीवनमा अहिले विभिन्न पक्षमा असर गर्दै जनजीवनमा प्रभाव पारिरहेको अवस्था छ। वातावरण, विपद व्यवस्थापन, जलवायु परिवर्तन एकदमै अन्तर्सम्बन्धित छ। जलवायु परिवर्तनलाई थोरै हामीले व्यावहारिक रूपमा कसरी बुझ्ने, सैद्धान्तिक रूपमा कसरी परिभाषित गरिएको छ, यस विषयमा बताइदिनुहोस् न। धन्यवाद। जलवायु परिवर्तनको सम्बन्धमा सामान्यतया हामीहरूले इन जनरल बुझ्दै आएको कुराहरू र अहिले यो विभिन्न माध्यमबाट सम्प्रेषण भइरहेको कुराहरूलाई नै हामीहरूले चाहिँ एउटा ज्ञानको रूपमा लिने हो। र अर्को कुरा चाहिँ हामीहरूले भोग्दै आएको, हामीहरूले हाम्रो जीवन शैलीमा भोग्दै आएका कुराहरूलाई चाहिँ मुख्यतया हामीहरूले प्राथमिकतामा राखेर हामी जस्ता सामान्य मान्छेले बुझ्ने चाहिँ त्यसरी हो। र अहिले चाहिँ जलवायु परिवर्तन खास गरेर यो ग्लोबल वार्मिङको कारणले परिवर्तनको तपाईँ अहिले हामी हेरिरहेका छौँ। पछिल्लो 2 वर्षलाई हामीले अनुभवलाई रिभ्यू गऱ्यौँ भनेपछि मनसुन बर्खाको समयमा नभएर नेपालबाट मनसुन बाहिरिसकेपछि 2 वर्ष अघिल्लो 2 वर्षमा चाहिँ भारी वर्षा भएर त्यसले चाहिँ क्षति गर्यो। त्यो भनेको कारण चाहिँ यो मौसममा पनि सिफ्टिङ भइरहेको छ। त्यसले गर्दा समग्रतामा हाम्रो कृषि प्रणालीलाई चाहिँ सिफ्टिङ गरिरहेको छ र कृषि प्रणाली हामी त्यसरी एडप्ट हुने अथवा उसले चाहिँ हामीलाई चाहिँ एडप्ट गर्ने दुईटा कुरा हुन्छ यसमा। या त हामी त्यसमा चाहिँ समायोजन हुन सक्न पर्यो, त्यो अनुसारको कृषि प्रणालीलाई हामीले व्यवस्थित गर्न सक्न पर्यो र हाम्रो जीवनशैली नर्मल रूपमा जान सक्छ। होइन भनेपछि उसले विनाश निम्त्याउँछ र त्यो विनाशको परिणाम चाहिँ भोग्न हामी तयार हुनुपर्छ। त्यसको लागि हामीले पूर्व तयारीका कामहरू नै गर्नुपर्छ। अर्को कुरा, जलवायु परिवर्तनको सामान्य असर हाम्रो नेपालको कन्टेक्स्टमा नै हेर्ने हो भने पनि हामीले हेर्दाखेरि अहिले यो वर्ष पनि तपाईँ हामीले हेऱ्यौँ नि, मलाई लाग्छ 1995-96 पछि पहिलोपटक सायद मलाई लाग्छ यो अहिलेको उच्चतम तापक्रम मापन भएको छ। होइन, यो जलवायु परिवर्तनको कारणले जलवायु परिवर्तन किन भयो भन्ने कारणमा फेरि विश्वव्यापी औद्योगिकरण गर्ने ठुल्ठुला विकसित राष्ट्रहरू, त्यसबाट उत्सर्जन हुने कार्बनहरू र त्यसको मारमा पर्नुपर्ने अल्प विकसित हामी जस्ता राष्ट्रहरूले त्यसको मार भोग्न परेको छ। र यो भोगाइलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ अब तपाईँ हामीले चाहिँ एउटा सामाजिक रूपमा एउटा अभियान चलाउने, सामान्य क्याम्पेनहरू गर्ने कुरा एउटा होला। समग्रतामा सबै देशका सरकारहरू एकजुट भएर यसको चाहिँ समाधानको लागि लाग्नुपर्छ भन्ने चाहिँ लाग्छ। यसको असर तत्काल हेर्दा अहिले जलवायु परिवर्तनको कारण होस् अथवा तापक्रम वृद्धिको कारणलाई हेर्दाखेरि हामीले तराईमा मात्रै तापक्रम वृद्धि भएको भनेर भनिरहेको छौँ नि, यसको यो मात्रै होइन, यसको परिणाम हिमालले पनि भोगेको छ। पहिले हामीले हिमाल सेतै देख्थ्यौँ, अहिले तपाईँ हामीले हिमाल कालो देख्छौँ। किन भन्दाखेरि ग्लोबल वार्मिङ बढिरहेको छ, त्यसको असर प्रत्यक्ष हाम्रो हिमालमा परेको छ। हिमाल कालो हुँदै गयो भनेपछि पहाड र क्रमशः तराई चाहिँ मरुभूमिकरण हुँदै जान्छ। किनभने यहाँ चाहिँ त्यसको त्यो हिमालको पानी आएर न हामीहरूको तल्लो तहमा चाहिँ रिचार्ज हुने सिस्टम हो नि त। त्यहाँ पानीको मुहानहरू सुक्दै गयो अथवा हिउँहरू चाहिँ पग्लिँदै गयो र हिउँ चाहिँ जम्ने क्रम कम भयो भने त्यसको असर समग्रतामा राष्ट्रले भोग्नुपर्छ र त्यसको अल्टिमेट असर चाहिँ के पर्छ भने राष्ट्रिय विकासमा पर्छ, मान्छेको सामान्य सर्वसाधारण सबै मान्छेको जीविकोपार्जनमा पर्छ र अल्टिमेटली उसले चाहिँ समग्रतामा विश्वले नै आर्थिक मार खेप्नुपर्छ र
अकल्पनीय विपद चाहिँ भोग्न पर्ने सम्भावना चाहिँ हुनसक्छ भन्ने चाहिँ लाग्छ। जस्तो यो विकसित राष्ट्रहरूले चाहिँ यो जलवायु परिवर्तन को सन्तुलन बिगारिदिने कारण उता अनि प्रभाव यता भन्ने खालकोमा जनमानसमा बुझाइ भयो भने हामीले त के गर्न सक्छौँ र जलवायु परिवर्तन नहुनका लागि व्यवस्थापन गर्नका लागि भन्ने बुझाइ पनि त रहला नि। हामीले प्रत्येक व्यक्तिले, प्रत्येक राष्ट्रका होइन, प्रत्येक जिल्लाका, प्रत्येक समुदायका व्यक्तिले, सर्वसाधारणले पनि जलवायु परिवर्तनले एउटा सन्तुलनमा रहनका लागि, परिवर्तन हुन नदिनका लागि के गर्ने त भूमिका के रहन्छ प्रत्येकको? अब यसमा चाहिँ अब हामीले सामान्य रूपमा बुझ्दाखेरि के हुन्छ भनेपछि तपाईँको ठुल्ठुला औद्योगिकरण भइसकेका देशहरूले चाहिँ आफ्नो उद्योग उत्पादनहरू गर्दाखेरि वातावरण मैत्री बनाउनु पर्यो, त्यसमा त सबैले ध्यान दिनुपर्छ, मुख्य कुरा त्यो हो। त्यसकारणले मैले अघि भने सबै देशका सबै सरकारहरू, यसमा एउटा सरकारले हुँदैन, सबै सरकारका विश्व एउटा ग्लोबल एउटा कम्युनिटी एक ठाउँमा आएर एउटा चाहिँ कमिटमेन्ट हुनुपर्छ र भइरहेको पनि छ। त्यसमा हामीले फेरि अन्यथा नलिउँ, तर त्यसको कार्यान्वयन कति भएको छ भन्ने कुरालाई चाहिँ हामीहरू जस्ता मुलुकहरूले के गर्ने हो भनेपछि उनीहरूलाई अनुरोध गर्ने र दबाब सिर्जना गर्ने हो। अब हाम्रो देशले दिएको दबाब कति उनीहरूले चाहिँ अनुसरण गर्छन् त्यो अर्को कुरा हो, अनुरोध गरेर हामीले कति उनीहरूलाई सहमत बनाउन सक्छौँ त्यो अर्को कुरा हो होइन। पक्कै पनि त्यो केन्द्रीय लेभलको कुरा भयो होइन। अब सरकारले त्यो पक्कै पनि जरुरी छ, यहाँले भन्नुभएको कुरा एकदमै जायज छ र त्यो एकदमै जरुरी पनि छ, तर हामी नागरिकको तहबाट हामीले के गर्न सक्छौँ त? यसरी वातावरण बिग्रिरहेको जस्तो अहिले एकदम अत्याधिक तापक्रम भयो होइन, र जस्तो पानी पनि नपर्नुपर्ने बेलामा परेर धानबाली नाश भएको यो हामीले पोहोर परारदेखि भोगिरहेकै छौँ होइन। तापक्रम पनि प्रत्येक वर्ष वृद्धि भइरहेको छ। यस्ता कुराहरू निवारण गर्नका लागि, यस्ता कुराहरूलाई प्राकृतिक रूपमा सन्तुलन ल्याउनका लागि के हामी नागरिकहरूको भूमिका पनि छैन त? कस्तो छ त बताइदिनु। नागरिकको भूमिका छ, म त्यसैमा आउँदै थिएँ। हरेक नागरिकको चाहिँ भूमिका के छ भनेपछि तपाईँको पनि मेरो इन्डिभिजुअलको पनि सबभन्दा पहिले हामी जस्ता देशका नागरिकहरूले गर्ने भनेको ग्रिनरी चाहिँ डेभलप गर्ने हो, हरियाली चाहिँ प्रवर्धन गर्ने हो, वनको चाहिँ संरक्षण गर्ने हो, यो हो। र अर्को इन्डिभिजुअल घरको लेभलमा भने हामीले मैले अहिले बाहिर आउँदा आँगनमा देखेँ, अन्यथा नलिनु होला, त्यहाँ सबै चाहिँ सिमेन्टेड गरिएको छ, यो चाहिँ ब्याड हो, यो चाहिँ राम्रो भएन। किन भन्दा मैले मेरो घर आँगन सबै चाहिँ सिमेन्टेड गरेँ भने त्यसमा चाहिँ आकाशबाट आएको पानी अथवा अन्य पानी चाहिँ मेरो जमिन मुनि जाँदैन, त्यसले चाहिँ रुख बिरुवाले पानी पाउँदैन, रुख बिरुवाले पानी नपाउँदा हरियाली कम हुन्छ, कमजोर हुन्छ। हरियाली कमजोर भयो भनेपछि वातावरणमा चाहिँ त्यसले सन्तुलन कायम गर्नमा असर गर्छ। त्यसकारणले हरेक इन्डिभिजुअलले हामीले गर्दा हामीले बनाउने निर्माणका कुराहरू, हामीले बनाउने सडकका कुराहरू, सडकमा तपाईँको हेर्नुहोस् अहिले चाहिँ के अरे ब्लकहरू एक ठाउँमा रोपिएको छ हाम्रो नेपालगञ्जकै सन्दर्भमा पनि, त्यसमा दुबो रोपिदिएको भए कमसेकम पानी त्यो भित्र जान्छ र ब्लकले चाहिँ हिट जति उत्सर्जन गर्छ नि माटोले गर्दैन त्यति। त्यसकारणले गर्दाखेरि हामी सबै इन्डिभिजुअल सचेत हुनुपर्छ र सचेत भएनौँ भने मैले अघि पनि भने नि हामीले हाम्रो भविष्यलाई छोड्ने भनेको मरुभूमिकरण मात्रै हो, अरू केही पनि छोड्न सक्दैनौँ। त्यसकारणले हरेक नागरिक चाहिँ यसमा सचेत हुनुपर्छ। अब पनि म बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद शर्माज्यूतर्फ आउँछु। जलवायु परिवर्तनकै कारण हरेक वर्ष र अन्य कारण पनि छन् होइन, प्राकृतिक नभएर अन्य मानव निर्मित कारण पनि छन्। हामीले हरेक वर्ष विपदहरू खेप्नु परेको हुन्छ र यहाँ बाँकेमा अहिले विपदका लागि पूर्व तयारी कस्तो गरिएको छ? अहिले हामी मनसुनकै समयमा छौँ। धन्यवाद। अब यो विपद व्यवस्थापनसँग सम्बन्धित विषयमा कुरा गर्दाखेरि अब यो अलिकति साझेदारीमै यो काम गर्नुपर्ने किसिमको एउटा यो पाटो हो र बाँके जिल्लामा विपद व्यवस्थापनको लागि हामीले के गरिरहेका छौँ भनेर हेर्दाखेरि सर्वप्रथम यो पूर्व तयारीको पाटोबाटै हामीले यसमा हेर्नुपर्छ। पूर्व तयारीमा अब हामीहरूले यो बाँके जिल्लाको विपद पूर्व तयारी तथा प्रतिकार योजना एउटा चाहिँ अपडेट गरिसकेको अवस्था रहेको छ भने अब अहिले त यो समग्र विपदको लागि वर्षभरिको विपदमा के कस्ता घटनाहरू हुन सक्छन् भन्ने विषयमा हामीले पूर्व तयारी योजना गराएका छौँ र अहिलेको यो मनसुन जन्य विपदको लागि भन्दा छुट्टै मनसुन प्रतिकार योजना पनि तयार गरेर राखिसकेको अवस्थाहरू रहेको छ। जस्तो यो मनसुन प्रतिकार योजनामै जाउँ न, किनकि अहिले हामीलाई तुरुन्तै अब हामी समस्यामा पर्ने त्यसैमा छ होइन, हामीलाई समस्या आउन सक्छ जति बेला पनि। के कस्तो तयारी गरिएको छ? यसमा तयारी यस्तो छ, मैले त्यो कुरा गर्दै नै थिएँ। जस्तो मनसुन प्रतिकार योजना निर्माण गरिसकेपछि त्यो योजना निर्माण पनि अब जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट त हुन्छ नै, तर त्यो योजना निर्माण गर्दाखेरि समग्र यो चाहिँ सरकारवालाको सहभागिता सहितको योजना निर्माण भएको अवस्था रहन्छ। यसमा तयारीको कुरा गर्दाखेरि मुख्य पाटो भनेको हामीले निर्माण गरेको योजनालाई हामी कसरी कार्यान्वयन उतार्ने भन्ने पाटो नै मुख्य पाटो रहन्छ यसमा। र यसमा विभिन्न जस्तो जिल्ला विपद व्यवस्थापन समिति आफैमा एउटा
मल्टी स्टेक होल्डर भन्छ बहु सरकारवाला सम्मिलित एउटा समितिले नै यो चाहिँ योजनालाई अनुमोदन अथवा पारित गरेको अवस्था रहेको छ भने अब यसमा तयारीको लागि जिल्ला प्रशासन कार्यालय आफै एउटा लिड एजेन्सी त हो, तर सबैमा सर्वे आफै जिल्ला प्रशासन कार्यालयले मात्रै गरेर हुन्छ भन्ने खालको चाहिँ छैन। यसमा हामीहरूले सम्पूर्ण स्थानीय तहसँग समन्वय गरिरहेको अवस्थाहरू पनि छ। सबै स्थानीय तहहरूमा प्रतिकार योजनाहरू निर्माणको लागि जिल्ला प्रशासन कार्यालय अथवा विपद व्यवस्थापन समितिको तर्फबाट हामीहरूले घचघचाइरहेको अवस्था पनि छ भने निर्माण भइरहेको अवस्था पनि छ। र स्थानीय तहमा जुन अब एलइओसी जुन अब लोकलको लेभलको चाहिँ यो आपतकालीन सञ्चालन केन्द्र रहेको छ, जिल्ला प्रशासन कार्यालयमा जिल्ला आपतकालीन सञ्चालन केन्द्रहरू रहेको अवस्थाहरू रहेको छ। यिनी सबै लगायत अब रेड क्रस सँगै पनि भयो, रेड क्रस लगायत अन्य सरकारवाला जस्तो जिल्ला विपद व्यवस्थापन समितिको कुरा गर्नुहुन्छ भने राजनीतिक दल लगायत अब कतिपय विषयगत कार्यालयहरू पनि रहेका हुन्छन्। जस्तो मैले भर्खर यसमा थपी पनि हालौँ, जस्तो योजना बनाउँदाखेरि अब यो इन जेनरल भन्दा पनि हामीले क्लस्टर बेस्ड अप्रोचमा हामीहरूले त्यो प्रतिकार योजना बनाएको अवस्था रहेको छ। जस्तो अब विपद प्रतिकार योजनामा 8वटा क्लस्टरहरू रहेका छन् भने ती 8वटा क्लस्टरको छुट्टा छुट्टै लिड एजेन्सीजहरू रहेको अवस्था पनि रहेको छ। र यिनी सबैसँग समन्वय गरेर अब कार्यान्वयन गर्ने पाटोमा हामीहरू अब समन्वयको रूपमा अगाडि बढिरहेको अवस्थाहरू रहेको छ। अब समग्रमा यसरी कुरा गर्दाखेरि हामी योजना पनि बनाएका छौँ, हामी समन्वयको हिसाबले हामी तयारी अवस्थामा पनि छौँ र अब विपदको घटना घटिहालेको अवस्थामा कसरी त्यो घटनालाई सम्बोधन गर्ने भन्ने हिसाबमा हामीहरू एकदम सचेत अवस्थामा रहेको अवस्था रहेको छ। पक्कै पनि यहाँले जस्तो समन्वयका कुरा पनि एकदमै तलदेखि अब पालिका वडाबाटै जिल्ला लेभलसम्म राम्रो समन्वय भइरहेको र त्यसैबाट चाहिँ प्रतिकार योजनाहरू बनिरहेको र बनिसकेको पनि भन्ने कुरा गर्नुभयो। कहीँ तयारी पनि भइरहेको कुरा गर्नुभयो। अब हामी मनसुन प्रवेश गरिसकेको छ, अब निर्माण भइरहँदा त पक्कै पनि ढिलाइ पनि हुन्छ, किनकि अलि अगाडि गरियो भने बल्ल कुनै पनि बेला कुनै पनि घटना घटिहाल्यो भने, त्यस्तो घटना आइरह्यो भने पूर्व तयारी गर्न अथवा तुरुन्तै त्यसलाई प्रतिकार गर्न सजिलो पनि हुन्छ। एकातिर त्यो रह्यो भने अर्कोतर्फ यहाँले जुन समन्वय र छलफल र प्रतिकार योजना बन्यो यति कुरा गर्नुभयो, तर ठ्याक्कै चाहिँ बाँकेमा अहिले हामीले के विपदका लागि के पूर्व तयारी गरेका छौँ त्यो बताइदिनुहोस् न। यो पूर्व तयारीको हिसाबले अब पूर्व योजना आफैमा एउटा ठुलो पूर्व तयारीको कुरा हो होइन। योजना बनिसकेको अवस्थाहरू रहेको छ भने अन्य हिसाबले जस्तो विपदको घटना घटिसकेपछि के गर्ने भन्ने कुराहरूमा चाहिँ तपाईँ सायद त्यस्तोतर्फ इङ्गित गर्दै प्रश्न राख्नु भएको होला। र यसमा कस्तो रहेको छ भन्दा अब त्यो पूर्व तयारीको हिसाबले हेर्दाखेरि त अब हामीहरू यो मुख्य चाहिँ अब राहत सामग्रीका कुराहरू होलान्, अब अन्य अब सरकारी तथा गैर सरकारी जुन निकायहरूसँगको समन्वय गरेर कसरी त्यहाँ चाहिँ विपदको भएको बेलामा हामीहरू जाने भन्ने कुराहरू होला। र यसको साथसाथै अब हामीहरूको चाहिँ जुन अब अस्ति मात्रै पनि जुन राप्ती त्यो नदीमा अब केही मान्छेहरू अब त्यहाँ यो बाढी जन्ने उसमा चाहिँ त्यहाँ अड्केर रहेको अवस्था रहेको थियो भने तुरुन्तै हामीहरूले त्यहाँ गएर जुन अब समन्वयात्मक हिसाबले उद्धार गरेको अवस्था पनि रहेको छ। भन्नुको मतलब सम्पूर्ण स्थानीय तहदेखि जिल्ला लेभलसम्म पनि राहत लगायत अब जुन अब उद्धार गर्नको लागि चाहिने सामग्रीहरू पनि एकदम तयारी अवस्थामा रहेको अवस्थाहरू रहेको छ। यसको साथसाथै सबैलाई एकदम सचेत रहनको लागि हामीहरूले आग्रह गरेको अवस्था पनि छ भने जुन हाम्रो डिओसी जिल्ला आपतकालीन सञ्चालन केन्द्रको तर्फबाट पनि के हुन्छ भन्दा जुनसुकै बेला पनि अब जस्तो अब बर्सात हुँदैछ भन्ने किसिमको जानकारी, अब अलिकति भारी बर्सात हुँदैछ, अब बाढी आउन सक्छ भन्ने किसिमको सूचनाहरू तुरन्त हाम्रो फेसबुक पेज मार्फत पनि त्यहाँ हामीहरूले दिइरहेको अवस्था रहन्छ भने र त्यहाँ 24/7 भनेको के 7/24 भन्नु मतलब हप्ताको 7 दिन 24 घण्टा चाहिँ जुनसुकै बेलामा पनि त्यहाँ सूचना प्रवाह गर्ने हिसाबले जिल्ला आपतकालीन सञ्चालन केन्द्रको तर्फबाट हामीहरूले मेकानिजम इस्टाब्लिस गरिसकेको अवस्था पनि रहेको छ। र यावत हिसाबले हेर्दाखेरि हामी बाँके जिल्लामा अहिलेको मनसुनजन्य जुन अब बाढी अथवा मनसुनजन्य विपद घटनाहरू आउँछन् त्यसलाई सम्बोधन गर्नको लागि हामी तयारी अवस्थामा रहेकै छौँ। र यसमा अर्को कस्तो पनि छ भन्दा अब अघि भर्खरै पनि जलवायु परिवर्तन कुराहरू पनि आयो र यसमा अघिल्लो वर्षहरूभन्दा यो वर्ष चाहिँ एभरेजमा अलिकति कम वर्षा हुने भन्ने किसिमको चाहिँ एउटा आकलन आएको छ। र यसमा कस्तो रहन्छ भन्दा कम वर्षा त तुलनात्मक रूपमा होला, तर त्यो कम वर्षा एभरेजिङको हिसाबले हेर्ने तर कुनै दिन झ्यापै एउटा ठुलो वर्षा आएर ओभरअल रूपमा कम वर्षा पो हो कि होइन। त्यस हिसाबले हामीहरू अब ढुक्क भएर बन्न सक्ने अवस्था चाहिँ छैन, तर जुन एउटा चाहिँ फोरकास्टिङको हिसाबले एभरेजमा चाहिँ औसतमा कम वर्षा रहने हिसाब भएको कुरा पनि आएको छ। तर हामी यी सबै कुराहरूलाई मध्यनजर गर्दै बाँके जिल्लामा मनसुनजन्य त्यतापट्टि फेरि खडेरी पनि आउन सक्ला। हामी यो विषयमा एकछिनपछि फेरि छलफल पनि गरौँला होइन। कम वर्षा भयो भने फेरि खडेरी लाग्ने सम्भावना पनि बढी हुन्छ। अहिले धेरै ठाउँमा
पानी नआउने समस्या सुकिसकेको छ। त्यसकारण यो विषयमा पनि हामी एकछिनपछि कुराकानी गरौँला। अब म सामाजिक अभियन्ता तथा प्लास्टिक सर्जन डाक्टर विनोद कुमार कर्णज्यूतर्फ आउँछु। यहाँलाई क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्जका संस्थापक भनेर पनि हामी चिन्छौँ। जलवायु परिवर्तन, वातावरण, विपद यो तीनवटा कुरा एकदमै अन्तर्सम्बन्धित छ भने चाहिँ यहाँले चाहिँ यो नेपालगञ्जलाई क्लिन सफा बनाउनु पर्छ र हरियो बनाउनु पर्छ भन्ने जुन एउटा अभियान सुरु गर्नुभएको थियो, कति सालमा सुरु गर्नुभएको यो? धन्यवाद। यो अभियान चाहिँ हामी 2072 सालमा साउन महिनादेखि सुरु गरेका थियौँ र अहिलेसम्म लगातार चलिरहेछ। अहिले 199 हप्तामा प्रवेश गरेको छ। अब बर्खा सिजनमा हामी सधैँ वृक्षारोपण नै गर्छौँ। अब यस उपरान्त फेरि हाम्रो यो सरसफाइ कार्यक्रमहरू चल्छ। यहाँले यो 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 आफैमा यति राम्रो शब्द छ नि, सफा बनायो भने र हरियाली बनायो भने धेरै कुरा हटेर जान्छ, धेरै समस्या समाधान भएर जान्छ। त्यसै कारणले तर यो हामीले सोचे अनुरूप बनाउन सकिरहेका छैनौँ कि भन्ने पनि हामीलाई लाग्छ। यहाँहरूले प्रयास त पक्कै पनि गरिरहनु भएको छ, हामीले यहाँहरूले गरेका कामहरू त सुन्दै आएका छौँ। तर जति हुनुपर्ने हो त्यो हुन नसकेको हो। कोही समन्वय गर्दाखेरि कतैबाट साथ सहयोग पनि नपाइरहेको अवस्था हो कि के लागिरहेको छ यहाँलाई, के भोगिरहनु भएको छ? नै, तपाईँले भन्ने कुरा सही हो। तर अर्को पाटो के बुझ्नुपर्छ भनेदेखि नेपालगञ्जलाई सफा गर्नुपर्छ र नेपालगञ्जलाई हराभरा बनाउनुपर्छ भन्ने हामी आधिकारिक होइनौँ, होइन। हामीले जो आधिकारिक छन् र जसले यी कुराहरू गर्नुपर्छ तिनीहरूलाई दबाब सिर्जना गर्ने देखाएर सडकमा कुचलाएर हुन्छ कि बन्जर ठाउँमा रुख लाएर हुन्छ, होइन। यो कुरालाई टड्कारो रूपमा ती जिम्मेवार निकायले बुझेर गरिदियो भने यो सार्थक हुन्छ, होइन। नत्र भने जबसम्म हामी चाहिँ त्यो निकायसम्म पुग्दैनौँ र कार्यान्वयन गर्ने ठाउँसम्म पुग्दैनौँ तबसम्म चाहिँ यसले भनौँ न जनताको नजरमा चाहिँ त्यति सार्थक पाएको देखिँदैन। किनभने हामी अब पहुँचमा, कुर्सीमा अथवा कार्यान्वयन गर्ने ठाउँमा पुगेनौँ भनेदेखि धेरै कुराहरू छन् जसले यो अभियानलाई चाहिँ प्रभाव परिरहेको छ। त्यसैले पनि मैले अघि भने जस्तो कतैबाट साथ सहयोग नपाउनु भएको हो कि भनेर पनि मैले यो प्रश्न गरेँ। अब यसमा थुप्रै कुराहरू छन्, होइन। जस्तो अब यो क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्ज भन्ने बित्तिकै यो पर्यावरणसँग पनि जोडिएको छ, होइन। जस्तो अहिलेको संसारको सबैभन्दा ठुलो विकराल समस्या भनेकै यो जलवायु परिवर्तन हो र जलवायु परिवर्तनमा दुई कुराले पनि धेरै ठुलो भूमिका खेल्छ। एउटा चाहिँ मानवजन्यबाट निस्केको फोहोरहरूलाई उचित व्यवस्थापन गर्न नसक्नु र भएको जुन हरियाली यो जङ्गलहरू छन् तिनीहरूलाई मासेर लैजानु र त्यसको ठाउँमा पर्याप्त मात्रामा फेरि हरियाली नरोप्नु, होइन। यी सब कुराहरू मध्यनजर गरेर नेपालगञ्जमा यो दुइटै कुराको जरुरी थियो। तपाईँ थाहा छ कुनै बेला यो सहर चाहिँ एउटा फोहोर सहरको रूपमा परिचित थियो, अहिले पनि छ, होइन। त हामीले यदि जलवायु परिवर्तनमा सहयोग पुर्याउनु छ भनेदेखि चाहिँ यो भेग नेपालगञ्जको भेगलाई चाहिँ जलवायु परिवर्तनबाट सुरक्षित राख्नु छ भनेदेखि त यहाँको फोहोर मैलाको पनि उचित व्यवस्थापन हुनैपर्छ र यो भेगमा चाहिँ वृक्षारोपण पनि गर्नैपर्छ। यही दुईवटा चाहिँ दृष्टान्त लिएर हामीले एउटा विशुद्ध रूपमा एउटा फोरम अभियान चलाएका छौँ र पहिलेको तुलनामा धेरै अपेक्षाकृत धेरै सफलता हामीले पाएका पनि छौँ। तर जसरी यति लामो समयमा पाउनुपर्ने त्यो पाएका छैनौँ। अब यसमा विभिन्न कारणहरू छन्, हामीले त्यसलाई पनि औलादै पहिलाइदै चाहिँ यसलाई अगाडि बढाइरहेको छ। तथापि यो एकदमै राम्रो काम हो, यहाँहरूलाई सम्मान पनि छ हाम्रो यो अभियानका लागि, किनकि निकै राम्रो यहाँले सुरुवात गर्नुभएको अभियान हो। यसले दीर्घकालीन रूपमा यहाँको वातावरणलाई स्वच्छ हराभरा बनाउन पक्कै पनि मद्दत पुर्याउँछ र सफा वातावरण, जलवायु परिवर्तन, विपद यो जोडिएको भनिरहँदा नेपालगञ्जलाई फोहोर सहरको रूपमा परिचित छ। यहाँले अघि पनि भन्नुभयो, अहिले पनि छ। अहिले पनि जस्तो सरकारी कर्मचारीहरू पनि ओडाबाट यो फोहोर व्यवस्थापनका लागि पनि हटाइसकेको अवस्था, अहिले जताततै ओडाको फोहोरसम्म उठ्न सकेको छैन। फोहोरका डङ्गुरहरू छन्, अब पानी पर्छ त्यो नालीबाट फेरि घरसम्म पुग्छ। यो एकदमै गन्जागोल अवस्था छ कि यहाँले वृक्षारोपण त प्रत्येक हप्ता गरिरहनु भएको छ, यो फोहोर व्यवस्थापनका लागि पनि समन्वय गरिरहनु भएको छ, के छ यहाँहरूको तर्फबाट? यो कस्तो छ भनेपछि अब डाटा अनुसार कुरा गर्ने भनेदेखि नेपालगञ्जमा दैनिक तपाईँको 30 देखि 35 टन फोहोर निस्किने गर्छ, होइन। अब होला अब मेन पावरको कमी पनि होला, होइन। हामीसँग स्रोत साधनको कमी छ। ती पुरै मध्येबाट 20 देखि 25 टन फोहोर मात्रै अहिले व्यवस्थापन भइरहेको छ र त्यो हेर्दाखेरि त अझै पनि तपाईँको 5 देखि 10 टन फोहोर त सडकमै छ नि।
र त्यो जुन फोहोर उठाइन्छ त्यो उठाउने प्रक्रिया पनि गलत छ। तपाईँ हेर्नु कुनै बेला त्यो फोहोर उठाइरहेको व्यक्तिलाई हेर्नुभयो भनेदेखि उसले सडकमा भएको फोहोरको त्यो माथिल्लो पार्ट उठाउँछ, त्योसँग सम्बन्धित त्यो फोहोर धुलो रहित जुन छ त्यो सडकमै छोडिदिन्छ। त्यसको पनि राम्रोसँग व्यवस्थापन हुन सकेको छैन। फोहोर व्यवस्थापन गर्नु भनेको जुन ठाउँमा फोहोर डम्प गरिएको छ त्यो ठाउँको सम्पूर्ण फोहोरलाई उठाउनु र सडक अथवा जुन भुइँमा छ त्यो भुइँ सफा भुइँ देखिने गरी त्यो फोहोर उठाउनुपर्छ। त्यो एउटा समस्या त छँदैछ। दोस्रो चाहिँ अब नेपालगञ्ज चाहिँ एउटा स्वास्थ्य हब र औद्योगिक हब भइरहेको बेलामा ती ठाउँहरूबाट निस्किने जुन फोहोर जन्य छन् त्यो फोहोर जन्य समाजको लागि व्यक्तिको लागि यति हानिकारक छ कि त्यसको विसर्जनमा पनि नेपालगञ्जले त्यति गर्न सकिरहेको छैन। त्यसलाई हामीले जनरल फोहोरसँग तुलना गर्न सक्दैनौँ। त्यसको व्यवस्थापनदेखि लिएर विसर्जनको त्यसको छुट्टै प्रक्रियामा जानुपर्छ। अब उपमहानगरपालिकाले अहिले चाहिँ अब यो स्वास्थ्य संस्थाबाट निस्किने फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने एउटा नीति लिएको छ। अब त्यो बिस्तारै होला, तर यी सब कुराहरू अलिक तीव्र रूपमा हुनुपर्छ। र नेपालगञ्जको जुन फोहोर व्यवस्थापन छ, जुन फोहोरमा निस्किरहेछ, यसलाई यदि अब उपमहानगरपालिकाले चाहिँ आफैले अब मेन पावर अथवा अरू प्राविधिक कमीले सकिरहेको छैन भनेदेखि यसलाई चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा पनि जानुपर्ने देखिन्छ। अब केही वडाहरूमा त गरेको छ, तर 23वटा वडा छ, सबैमा गरिसकेका छैनन्। यी सब कुराहरूले गर्दाखेरि अझै पनि फोहोर र यो सँगसँगै एउटा साधारण कुरा बुझ्नुपर्ने कुरा के छ भनेदेखि अब ल्यान्डफिल साइट डम्पिङ साइट बन्यो नेपालगञ्जमा होइन 4 वर्ष अगाडि। अब त्यो एउटा साधारण ल्यान्डफिल साइट मात्र हो, 4वटा सेल छ र त्यो सेलमा चाहिँ हामीले नेपालगञ्जबाट उठेको फोहोर लिएर जाने र त्यसलाई डम्प गरिदिने त्यहाँ। त्यो भयो भने चाहिँ त्यसको जुन ल्यान्डफिल साइट हो हामीले ल्यान्डफिल साइटको आयु बढाउनेतिर लाग्नुपर्छ। किनभने त्यसको जब चाहिँ 4वटा सेल भर्यो भने त अब त्यसपछि हामीले फोहोर कहाँ फाल्ने त, ठाउँ त भएन नि होइन। त्यही भएर चाहिँ जुन सडकबाट या घरबाट जुन निस्किन्छन् फोहोरहरू त्यो फोहोरहरूलाई वर्गीकरण गरेर त्यो वर्गीकरण गरेकोबाट न्यूनतम मात्रामा जुन फोहोर जसलाई हामीले रिप्लेस गर्न सक्दैनौँ, जसलाई हामीले पुनः रिसाइकल गर्न सक्दैनौँ, जसबाट केही मल पनि बनाउन सकिँदैन, त्यस्ताहरूलाई मात्रै हामीले डम्प गऱ्यो भने पनि चाहिँ तपाईँले यो सोली हेर्नुहुन्छ नि फनेल होइन, माथि मुख ठुलो हुन्छ तल चाहिँ सानो हुन्छ। सोलीको पिँधको रूपमा चाहिँ यदि हामीले त्यहाँ थोरै मात्रामा मात्रै निस्केको चाहिँ फोहोरलाई ल्यान्डफिल साइटमा हामीले डम्प गऱ्यो भनेदेखि त्यो ल्यान्डफिल साइटको आयु पनि बढ्छ र त्यहाँ जुन फोहोर जुन त्यहाँ डम्प गरिन्छ त्यो फोहोरहरूबाट पनि त्यसबाट पनि अरू कुराहरू रिसाइक्लिङमा लगेर अरू पनि कुराहरू बनायो भनेदेखि त्यहाँ ठाउँ खाली हुँदै जान्छ र ल्यान्डफिल साइटको आय पनि बढ्दै जान्छ र नेपालगञ्जको फोहोर व्यवस्थापनमा त्यसले धेरै सहायता पुर्याउँछ। अब म पुनः नेपाल रेड क्रस सोसाइटी बाँकेका उपनिर्देशक दोलक डाङ्गीज्यूतर्फ आउँछु। बाँकेमा कार्यक्षेत्र बनाएर यहाँले काम गर्नुभएको पनि धेरै वर्ष भयो। यहाँको पर्यावरणलाई, यहाँको वातावरणलाई, यहाँको मौसमलाई यहाँले राम्रोसँग चिन्नु भएको छ। पहिले र अहिले तुलना गर्नुपर्दाखेरि जलवायु परिवर्तनकै कारण हामीले विपदका प्रकारहरू पनि फरक फरक भोगिरहेको केही अवस्था चाहिँ यहाँले निहाल्नु भएको छ कि? अवश्य पनि छ। अब हामीले करिब 15-20 वर्षदेखि यही क्षेत्रमा काम बाँके जिल्लालाई केन्द्रित गरेर कामहरू गरिएको छ। पहिलेको र अहिलेको तुलनामा त तपाईँको धेरै फरक नै छ। जस्तो अब करिब 2049-50 सालदेखि बाँके जिल्लामा बाढीका ठुल्ठुला घटनाहरू हुन थालेका हुन् र त्यसपछि 2070-74मा हामीहरूले ठुल्ठुलो बाढीहरू भोग्यौँ र अहिले चाहिँ अब यो वर्षाकै कारणले होला कम छ। तर त्यसको पहिलेको कभरेज जुन थियो, पहिलेको कभरेज पहिले बाढी आउँदा सीमित 1-2वटा गाउँहरूलाई चाहिँ असर गर्थ्यो, टोलहरूलाई असर गर्थ्यो भनेपछि अहिले तपाईँको हेर्नु भने पालिका भनौँ न राप्ती सोनारी गाउँपालिकादेखि डुडुवा र नरेनापुर उच्च जोखिममा छन् बाढीको। यदि 3वटा पालिकाको धेरै गाउँहरूलाई धेरै वडाहरूलाई एकैचोटि असर गर्छ। अब त्यसो भएको कारणले गर्दा पहिलेको र अहिलेको चाहिँ विपदको प्रकृति र त्यसले गर्ने असर पनि फरक भइरहेको छ। अब कभरेज बढिरहेको छ एउटा कुरा। अर्को कुरा पहिले र अहिलेमा तपाईँ हामी हेर्छौँ भनेपछि पहिले नेपालगञ्जको वरपर हरियालीहरू धेरै थियो र बस्तीको यो तीव्र विकास क्रम चाहिँ त्यति थिएन। पछिल्लो दशकमा 2060 पछिको दशकमा हामीले चाहिँ हेर्ने हो भनेपछि तीव्र सहरीकरण भयो। तीव्र सहरीकरणको कारणले चाहिँ कन्क्रिटाइजेसन सबभन्दा बढी भयो। त्यो कारणले गर्दा हाम्रो समुदायको, हाम्रो नेपालगञ्ज सिटीको हिसाबमा हेर्नुहुन्छ भनेपछि त्यसले गर्दाखेरि विभिन्न किसिमका समस्या, जलवायुजन्य समस्यादेखि लिएर यो उच्च यो तापक्रम वृद्धिमा पनि यसले एउटा सपोर्टिङ रोल गरेको छ एउटा कुरा। र अर्को कुरा
फोहोरजन्य पदार्थ अघि डाक्टर कर्णले भन्नुभयो फोहोरजन्य पदार्थहरूको विसर्जनमा पनि एउटा सरकारलाई हामीले भन्न त भन्नै पर्छ किनभने सरकार भनेको अगुवा गर्ने निकाय हो उसले चाहिँ अगुवाई गर्छ नै र हामी इन्डिभिजुअलमा पनि त्यो किसिमको चाहिँ चेतना नभएकै भन्ने हो कि भन्ने लाग्छ आजभोलि किन भन्दाखेरि भनिरहेका छौँ हामीहरूले कमसेकम धेरै क्याम्पेनहरू भएका छन् हामी जस्ता बाहिरका अभियन्ताहरूले अथवा गैर सरकारी संस्थाहरू त सरकारको सहयोगी निकाय भएकोले क्याम्पेन नै गर्ने हो नि अल्टिमेटली त्यसको लिड रोल भनेको सरकारले गर्ने हो र त्यसमा हामी त एक्जुलरी टु द गभर्मेन्ट हो कि सरकारलाई हामी सहयोग गर्ने मात्रै हो हामी सरकारलाई रिप्लेस गर्ने त होइन त्यस कारणले उहाँहरूले नेतृत्व लिनुपर्छ त्यसको लागि आम जनतालाई जागरुक गरेर सचेत गर्ने आवश्यक पर्दा र ल एन्ड अर्डर कार्यान्वयन गर्ने काम पनि सरकारको भएकोले अहिलेको हिसाबमा तत्कालीन हाम्रो अहिलेको साबिकको हिसाबले नगरपालिका गाउँपालिका यिनीहरू चाहिँ अगुवाई गरेर त्यसको कार्यान्वयन गर्नुपर्छ र परिवर्तनको हिसाबले हेर्दा अहिले र पहिलेको जीवनशैलीमा पनि त्यसले परिवर्तन ल्याएको छ तपाईँ हामीले खेतीहरू सबै बाजा देखिरहेछौँ हेर्नु न यो बेला चाहिँ पहिले खेतहरू यसरी बाजा हुन्थेन खेत रोपिसकेको पनि हुन्थ्यो आकाशै पानी किन नहोस् हुन्थ्यो तर अहिले मौसम सिफ्ट भएको छ पानी परेको छैन भदौको अन्तिमसम्म मान्छेहरूले खेत रोप्न परेको छ अनि त्यो खेती प्रणाली कसरी फस्टाउँछ यस्ता किसिमका समस्याहरू त हामीले भोगिरहेका छौँ प्रत्यक्ष देखि पनि रहेका छौँ होइन धेरै वर्षदेखि भोग्दै पनि आएको सबै परिवर्तन भयो भनिरहेका छौँ के कारणले भनेर हामीले निहालेर खोतलेर हामीले आफूलाई परिवर्तन छैनौँ कारण हामी आफैले आफूलाई परिवर्तन गरिरहेका छैनौँ त्यो कारणले पनि यहाँ समस्या भइरहेको छ। अब म बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद शर्माज्यूतर्फ आउँछु। जस्तो बाँके चाहिँ डुबान क्षेत्र हो यहाँ डुब्ने गर्छ वर्षामा भन्ने कुरा चाहिँ हामी धेरै वर्ष अगाडिदेखि परिचित छौँ र बाढी पनि आउँछ यहाँ डुडुवा खोलामा बाढी आउँछ राप्ती नदीमा बाढी आउँछ भन्ने कुराबाट पनि हामी धेरै पहिलेदेखि परिचित छौँ। त्यसै कारणले पनि डुबान बाढीमा प्रतिकार योजनाहरू पक्कै पनि बनेका छन् यसमा कुनै सन्देह छैन। तर जस्तो अघि यहाँले भन्नुभएको जस्तो यस वर्ष पक्कै पनि मौसम पूर्वानुमान महाशाखाले पनि भनेको छ कम वर्षा हुनसक्छ भनेर आकलन पनि गरेको छ। यसरी कम वर्षा भइरहँदा खडेरी पनि एउटा विपद हो खडेरीलाई विपदमा राखिएको छ र खडेरीकै कारण पनि फेरि जनजीवन प्रभावित बन्न सक्छ किनकि यहाँ सर्वसाधारण गरिब समुदायदेखि लिएर विभिन्न वर्गका समुदायहरू छन्। अहिले पनि विभिन्न ठाउँमा पानी नआएको तल जमिनमा पानी सुकिसकेको इनार कुवा अनि नल्कीहरू नालाहरूमा धाराहरूमा पानी नआएको विभिन्न समाचारहरू हामीले पढिरहेका छौँ र त्यसै कारणले पनि सिँचाइ हुन सकेको छैन भनेर उताखेरि किसानलाई अर्कोतर्फ मार परिरहेको छ होइन। भनेपछि हामी खडेरीका लागि चाहिँ प्रतिकार योजना बनाएका छौँ त। अब यस्तो छ खडेरीको लागि भनेर स्पेसिफिक जस्तो अहिले भर्खरै मैले मनसुन प्रतिकारको योजनाको कुरा गरेँ त खडेरी प्रतिकारको लागि भनेर छुट्टै प्रतिकार योजना भनेर बनाएको चाहिँ छैन हामीहरूले। तर इन जेनरल जुन विपद पूर्व तयारी तथा प्रतिकार योजना अन्तर्गत विभिन्न विधाहरूमा हुने चाहिँ जुन त्यसमा समेटियो भने पनि पुगिहाल्यो त्यसमा विभिन्न विपदलाई राखिन्छ होइन। भनेपछि खडेरीलाई भनेर हामीले के योजना बनाएका छौँ त खडेरी नै भनेर त्यसरी राखेको अवस्था चाहिँ छैन होइन। अब यसमा चाहिँ अब जस्तो यो विपदजन्य घटनाहरूबाट अब हामीहरूलाई चाहिँ कुनै किसिमको अप्ठ्यारोहरू आयो भने त्यसमा चाहिँ हामीहरू पक्कै पनि अगाडि बढ्छौँ भन्ने कुराहरूमा त जस्तो अघिल्लो वर्ष कुराहरू गर्नुहुन्छ भने जुन धान बालीमा क्षति भएको थियो नि पहिला बढी वर्षा भयो धान बालीमा क्षति भयो धान बाली क्षति भइसकेपछि यो कतिपय कुराहरू भनेको अलिकति पोलिसी लेभल अथवा माथिल्लो सरकारको तर्फबाट नै गर्नुपर्ने सकेको कुराहरू हुन्छन् यसमा चाहिँ खडेरीको बेलामा केही गर्न सक्नु भएन किसानहरूले चाहिँ अब उत्पादन गर्न पनि सक्नु भएन भने अब जिल्ला प्रशासन कार्यालयले उत्पादनको लागि भनेर त्यो सम्पूर्ण गर्न सक्ने हामीहरूको त्यो चाहिँ रहँदैन त्यसमा किनकि हामीहरूको इम्प्लिमेन्टेसन विङ हो कार्यान्वयन गर्ने निकाय हो त त्यसको लागि चाहिँ अब दिनुपर्ने अब खडेरीको कारणले गर्दा किसानलाई कुनै किसिमको राहत दिनुपर्ला जस्तो धान बालीको बेलामा हामीहरूले दिएका थियौँ अथवा अन्य कुनै किसिमको सहयोगहरू गर्नुपर्ने भयो भने यो प्रदेश सरकार अथवा सङ्घीय सरकार तर्फबाट निर्णयहरू गर्नुपर्छ त्यसको आधारमा पुर्याउने कुरा त आफ्नो ठाउँमा छँदैछ र यसको साथसाथै अरू कस्तो रहन्छ भन्दा अब अहिले त हामी 3 तहको सङ्घीयतामा रहेको अवस्था रहेको छ। स्थानीय तह आफैमा धेरै कार्यक्षेत्र सहित धेरै अधिकार सहित आफैमा एउटा चाहिँ महत्त्वपूर्ण सरकारको रूपमा र एकदम कार्यकारीको हिसाबले हेर्दाखेरि 5 वर्षसम्म कुनै पनि हिसाबले अलिक सकेसम्म चाहिँ नडल्ने सरकार रहेको अवस्थाले गर्दाखेरि स्थानीय तहको वडा तहसम्मै पनि जुन विपद व्यवस्थापनका विङहरू रहेका छन् तिनी विङहरू मार्फत पनि यिनी कामहरू हुन सक्छन् र यसमा मैले के भन्न चाहेँ भने खडेरी प्रतिकार योजना भनेर प्रतिकार योजना बनाएको अवस्था चाहिँ छैन। यसमा प्रतिकार र पूर्व तयारी दुईटा कुरा छन् होइन। अब खडेरी भइहाल्यो भने के दिने त
त्यो प्रभावित समुदायलाई हामीले के राहत दिने त, कसरी सपोर्ट गर्ने त भन्ने कुरा एकातिर प्रतिकार्य भयो भने खडेरी परिहाल्यो भने हामीले के गर्ने त भनेर पहिलेदेखि पूर्व तयारी गर्ने अथवा खडेरी पर्न नदिन के गर्ने भन्ने खालको पूर्व तयारी अपनाउने दुईटा कुरा छन् हैन। अब खडेरी पर्न नदिन के गर्ने त त्यो पनि त पूर्व तयारीमा हामीले समेट्न सक्छौँ। यसमा छलफल गरेर भयो भने यो जरुरी छ नि त हैन। एकदम महत्त्वपूर्ण पहल उठाउनु भयो। अब यो कस्तो छ भन्दा यो अलि बढी जलवायु परिवर्तनसँग सम्बन्धित विषय हो। जलवायु परिवर्तनसँग सम्बन्धित विषयमा कस्तो हुन्छ भन्दा यसका चाहिँ दुईटा अप्रोचहरू हुन्छन् मेनली हामीले हेर्दाखेरि। एउटा मिटिगेसन अप्रोच भन्छ। मिटिगेसन अप्रोचमा चाहिँ यो सामान्यतया अब यो विकसित देशहरूलाई यसलाई चाहिँ अलिकति त्यो कार्यान्वयनमा गर्नुपर्ने हो। अब हामी भनेको त अल्प विकसित देशका मान्छेहरू रहेका छौँ, हामी यहाँका जनताहरू बढी। अब उनीहरूले कार्बन उत्सर्जन गर्ने चाहिँ विकसित देशको मान्छेहरू हुन्छ भने लोकल लेभलमा सफल हुने त हामीहरू रहेका छौँ। अघि भर्खर कुरा पनि आएको थियो नि त। यसमा चाहिँ मैले के भन्न खोजेँ भन्दा अब हामीले के गर्ने भन्ने कुराहरूमा त यो त विश्वव्यापीको कारणले चाहिँ लोकल लेभलमा खडेरी को अवस्था आयो भने हामी त त्योसँग एडाप्टेसन हुने हिसाबले जानु पर्यो। हामी भनेको एडाप्टेसनका लागि हामीले के गर्ने त भन्ने पनि पूर्व तयारी हामीलाई हुन जरुरी पर्यो। हो अब यसको लागि चाहिँ अब त्यो एडाप्टेसनको लागि यसो गर्ने भनेर पूर्व तयारी गरेको अवस्था छैन। तर हामीहरूले चाहिँ कसो गर्ने हो भन्दा अब अहिले तत्काललाई हेर्दाखेरि बढी कस्तो जस्तो देखिन्छ भन्दा अलि राहत उन्मुख, जस्तो यो हाम्रो जिल्लाको मात्र कुरा भएन कि समस्या सबैतिर के देखिन्छ भन्दा पूर्व तयारी भन्दा पनि अब यसमा चाहिँ कुनै समस्या आइ नै हाल्यो भने चाहिँ राहत उन्मुख तर्फ गएको जस्तो देखिएको छ जुन तपाईँले भनेको विषयमा। यहाँको यो कुरालाई मैले अझ यसलाई इलाबोरेट गर्न चाहेँ किनकि हाम्रो नेपालमा यही छ जताततैको समस्या। विपद परिहाल्यो भने राहत दिने भन्ने फेरि पैसा चाहियो, ढुकुटी चाहियो, राज्यको चाहियो कि कुनै सङ्घ संस्थाको चाहियो कि विदेशी डोनेसन चाहियो कि पैसा चाहियो। तर कारण के हो, त्यसलाई कारणलाई निर्मूल कसरी गर्ने भन्ने पूर्व तयारी हामी कहिले गर्दैनौँ। त्यसले गर्दैन भन्न त मिलेन। जति हामी गर्नु पर्यो हामी गर्न सक्दैनौँ। खडेरीको कुरा गर्नुभयो होइन स्वीकार पर्छ, तर हामीले गरेकै छैन भन्न चाहिँ मिल्दैन यसमा। अब यो हिजो कमजोर अवस्थामा थियौँ, त्योभन्दा हामी त सुधारको अवस्थामा त गएकै अवस्था छ नि त। तपाईँले तुलनात्मक रूपमा हेर्नुहुन्छ भने हाम्रो समन्वयको पाटोहरू, योजना निर्माणको पाटोहरूमा हेर्नुहुन्छ, सङ्घ स्थानीय तहको समन्वयको पाटोमा हेर्नुहुन्छ भने हामीहरू विगतको तुलनामा धेरै राम्रोसँग अगाडि बढेको अवस्था छ। तर कस्तो छ भन्दा हामीले अलिक ठुलो विपदको घटनाहरू के हुन सक्छ भन्ने हिसाबले नै हामीले बढी जुन अब प्रतिकार योजना पूर्वतयारी योजना गरेको अवस्थाहरू रहेको छ। अब यो खडेरीको विषयमा तपाईँले भने जस्तै स्पेसिफिक एउटा चाहिँ योजना बनाउनु पर्छ भन्ने चाहिँ हामीलाई पनि फिल भएको चाहिँ छ। हुन्छ, यहाँसँग म एकछिनपछि आउँछु। अब म पुनः डाक्टर विनोद कणज्यूतर्फ आउँछु। यो जुन क्लिन नेपालगञ्ज, ग्रिन नेपालगञ्ज, यही अभियान पनि राम्रोसँग सफल भयो भने यहाँको वातावरण धेरै राम्रो बन्न सक्छ, यहाँको अवस्था धेरै राम्रो सुध्रिन सक्छ। यहाँको यो अभियानलाई चाहिँ अझ राम्रो बनाउन खास कसले कस्तो भूमिका निभाइदिएको भए यहाँलाई अझ सपोर्ट हुन्थ्यो र यहाँले पनि दबाब दिन सजिलो हुन्थ्यो, अथवा सरकारी निकायलाई विभिन्न स्थानीय तहलाई हातेमालो गरेर अगाडि लैजान सहज हुन्थ्यो। पक्कै तपाईँले सही कुरा गर्नुभयो। अस्ति हाम्रो रेक्टर सरले पनि अघि भनिदिनु भएको छ, हामी भनेको समन्वय गर्ने र सहयोग गर्ने एउटा निकाय मात्र हो होइन। लिड रोल त जो चाहिँ पावरमा छ र जसको यो सरकार योसँग चाहिँ सम्बन्धित छ उनले नै चाहिँ विशेष भूमिका खेल्नुपर्ने हुन्छ। अब यो क्लिन नेपालगञ्ज, ग्रिन नेपालगञ्जको चाहिँ जुन एउटा उद्देश्य र उ छ त्यसमा त्यस अनुरूप अब यस भेगका जनताहरू चाहिँ अलिकति सचेत भइदियो भनेदेखि सरसफाइदेखि लिएर यो पर्यावरण जोगाउनुपर्छ भनेर ध्यानमा राखेर जनता सचेत भइदियो भने त्यसले पनि धेरै ठुलो राहत गर्छ र यो अभियानलाई माथि नै लैजान्छ। किनभने हामीले देखिरहेछौँ चाहिँ हामी आफ्नै कारणले होइन, मान्छेले भन्छ जलवायु परिवर्तन भइरहेछ होइन, तर उसलाई यो थाहा छैन कि यो कारण ऊ आफै हो, तर उसले आफ्नोतिर औँला चाहिँ ठड्याएको हुँदैन। मेरो यहाँनिर पनि अझै भन्न मलाई के मन लागिरहेको छ भने पक्कै पनि विकसित देशले चाहिँ कार्बन उत्सर्जन गर्ने उताको कारण यता समस्या भइरहेछ भने कारण पनि उतै छ। त्यताको मान्छेले पहिला उ गर्नु पर्यो, औद्योगिकरण कम गर्नु पर्यो, कार्बन उत्सर्जन कम गर्नु पर्यो भनेर यहाँ चाहिँ हात बाँधेर बस्ने जस्तो पनि देखिन्छ। यो यस्तो खालको बुझाइरहेको छ। त्यो पनि छ र सँगसँगै चाहिँ त्यो कार्बन उत्सर्जन विदेशबाटै पुरै आएर हाम्रो देशमा तसनस भएको पनि होइन, हामी पनि यसमा दोषी छौँ। हेर्नुहोस् अहिले चाहिँ तपाईँ 60 दशक अगाडि यदि हेर्नुहुन्छ भनेदेखि नेपालको जनसङ्ख्या 50 लाखको हाराहारीमा छ। अहिले हेर्नुहोस् त 3 करोडको हाराहारीमा पुगिसकेको छ। जुन रूपमा यो जनसङ्ख्या बढेछ त्यो रूपमा के जङ्गल बढेछ त छैन नि। त्यो जङ्गल अझै चाहिँ त्यसको दायरा चाहिँ कम हुँदै गएको छ। अब जनसङ्ख्या बढ्यो भने पक्कै पनि जनघनत्व बढ्छ। जनघनत्व बढेपछि तपाईँको जङ्गल फार्ने हुने, बसोबासको लागि
जीविकोपार्जन गर्नको लागि मान्छे सबै कुरा भर पर्ने नै चाहिँ प्रकृतिमै हो। तर हामीले त्यो प्रकृतिबाट ती सब कुराहरू लिनुपर्छ, चाहिन्छ पनि। एउटा जिन्दगी आफ्नो जीवन जिउनको लागि ती कुराहरू चाहिन्छ। तर चाहिने कुराहरू चाहिँ हामीले पर्यावरण विनाश गरेर होइन कि ती कुराहरू हामीले पर्यावरणको विकास गरेर लिनु पर्यो। अब यहाँले यहाँको जुन अभियान छ, यहाँले सुरुवात गर्नुभएको अब यो हामी सबैको अभियान हो, हामी सबैको दायित्व पनि छ, कर्तव्य पनि छ र अधिकार पनि छ त्यो अभियानमा। त्यसमा चाहिँ यहाँबाट अपिल गर्नुहोस् न, कसले अब चाहिँ कस्तो भूमिका खेल्यो भने अझै राम्रो गर्न सक्छ। म सबैसँग मेरो यही अनुरोध छ, यो क्लिन नेपाल ग्रिन नेपाल अभियान भनेको मेरो एउटा निजी अभियान पनि होइन, यो नेपालगञ्ज पुरैवासीको एउटा साझा अभियान हो। त्यस रूपमा यसलाई लिउँ र यो अभियान अन्तर्गत जुन हामीले नगरमा चाहिँ सरसफाइका कार्यक्रमदेखि लिएर वृक्षारोपण गर्नेदेखि लिएर पर्यावरण जोगाउने जुन प्रयास गरिरहेछौँ होइन, त्यो प्रयासमा हामी सबैले हातमालो गरौँ र सबैजना सचेत भएर चाहिँ एउटा के बुझ्नुपर्छ भनेदेखि हामीले हाम्रो तर्फबाट यसमा के सहयोग गर्न सक्छौँ। चाहे फोहोर व्यवस्थापन, घरबाट निस्किने फोहोरलाई उचित तरिकाले हामी आफैले पनि कसरी त्यसलाई व्यवस्थापन गर्ने र हरेक व्यक्तिले कम्तीमा पनि आफ्नो घर अथवा वरिपरि खाली जग्गा छ भने एकजना व्यक्तिले एउटा अथवा दुईटा रुख चाहिँ लगाइदिनु भयो भने पक्कै पनि यसले धेरै कुराहरूमा चाहिँ राहत पुर्याउँछ। अब कतिलाई थाहा नहोला, अहिले हिमाली क्षेत्र पनि यो जलवायु परिवर्तनबाट चुकेको छैन। त्यहाँ पनि अहिले वर्षेनी 0.6 डिग्री सेल्सियसको हिसाबले चाहिँ तापक्रम बढिरहेछ, जसले चाहिँ भविष्यमा यो मानव जाति नै लुप्त हुने हो कि भन्ने चाहिँ एउटा डर पनि रहेको छ। अहिले तपाईँ हेर्नुहोस्, पहाडी क्षेत्रमा लामखुट्टे भन्ने कुरा सुनिन्थेन, अहिले 2000 मिटरसम्म माथि पनि लामखुट्टे पाइन्छन् भनेपछि यी सबै कुराहरू चाहिँ जलवायु परिवर्तनकै हो। जस प्रमुख कारण पनि हामी आफै हौँ। त्यही भएर हामी आफ्नो तर्फबाट सकभर फोहोर नगरौँ र आफ्नै घरबाट निस्केको फोहोरलाई वर्गीकरण गरौँ, गल्ने र नगल्ने। गल्ने फोहोरलाई आफ्नै घरको बाहिरी करेसामा मल बनाएर त्यही छोडौँ र जुन चाहिँ फोहोर नगल्ने छन् त्यसमा पनि प्लास्टिक जन्य र नन प्लास्टिक जन्यलाई चाहिँ सेग्रिगेसन गरौँ। सकभर प्लास्टिकको प्रयोग कम गरौँ। तरकारी किन्न जानुहुन्छ र केही सामान किन्न जानुहुन्छ बजार भनेपछि सकभर कागजको अथवा कपडाको झोला, आफ्नै झोला प्रयोग गरौँ। बजारबाट निस्केका जुन दिइने जुन प्लास्टिक झोला छन् त्यो प्लास्टिक झोला पनि प्रयोग कम गरौँ, किनभने प्लास्टिकले पनि यो पर्यावरणमा धेरै ठुलो असर पारेको छ। र सकभर सकिन्छ भनेपछि आफ्नो वरिपरि घरमा खुल्ला ठाउँमा चाहिँ छन् भनेदेखि त्यहाँ रुख रोपौँ। रुख पनि अलिकता छारी दिने ठुलो खालको अक्सिजन फाल्ने रुखहरू पनि लगाइदिउँ। यी सब कुराहरूले तपाईँ हाम्रो एउटा सानो प्रयासले हामी नेपालगञ्जको वातावरण र नेपालगञ्जको पर्यावरणलाई जोगाउन सकिन्छ। अब म नेपाल रेड क्रस सोसाइटी बाँकेका उपनिर्देशक दोलक डाँगीज्यूतर्फ आउँछु। अघि हामीले जलवायु परिवर्तनका कुरा गऱ्यौँ, अब हामी यहाँसँग पनि विपदका कुरा गरौँ। यहाँहरूले विपदको क्षेत्रमा काम पनि गर्नुहुन्छ। बाँकेमा भन्दा पनि पश्चिम नेपालमा अझ बाँकेमा चाहिँ नेपालगञ्ज सहर विशेष गरी अब भूकम्पीय जोखिममा छ भनेर विभिन्न समाचारहरू आइरहेका छन्। विभिन्न वैज्ञानिकहरूले पनि यो सचेत गराइरहेको अवस्था अभिव्यक्तिका रूपमा आएका छन् र बझाङमा बाजुरामा विशेष गरी केन्द्रबिन्दु भएर आउँदाखेरि नेपालगञ्ज अहिले पनि हल्लिरहेको अवस्था छ होइन। र जति बेला पनि ठुलो भूकम्प आउन सक्छ नेपालगञ्ज सहरमा भनेर पनि यसो भनिरहँदा हामीले भूकम्पलाई व्यवस्था गरेका छौँ कि भन्ने हामीलाई आभास भइरहेको छ। पूर्व तयारी एकदमै फितलो देखिएको छ। यहाँहरू यसै क्षेत्रमा काम पनि गरिरहनु भएको छ, के तयारी भइरहेछ, के नदेखिएको किन होला? अब खास गरेर भूकम्पीय पूर्व तयारीको हिसाबले हेर्ने हो भने हामीले अघि हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीजीले पनि भन्नुभएको थियो, विपद प्रतिकार्य जुन योजना बनाएका छौँ त्यसमा चाहिँ हरेक वर्ष हामीले भूकम्प कहिले पनि छुट्दैन। त्यो चाहिँ प्रतिकार्यको सवालमा भयो। अब पूर्व तयारीको सवालमा भन्दाखेरि सामान्यतया भूकम्पीय दृष्टिकोणले पूर्व तयारी गर्नुपर्ने के हो भनेपछि हामीहरू सबै घना बस्ती भएको ठाउँहरूमा कहाँ चाहिँ खुल्ला नजिक बस्तीको नजिक कहाँ चाहिँ खुल्ला ठाउँहरू छ उनीहरूको पहिचान गर्ने, कहाँ चाहिँ भोलि मान्छेलाई चाहिँ सेल्टरको रूपमा राख्न सकिन्छ त्यस्ता कुराहरूको पहिचान गर्ने र इन्डिभिजुअल घरबाटै भूकम्पीय पूर्व तयारीको लागि उनीहरूलाई चाहिँ कसरी चाहिँ क्यापेसिटी भनौँ न उनीहरूको क्षमता अभिवृद्धि गर्न सकिन्छ भन्ने कामहरू गर्ने हो। र अर्को कुरा अघि तपाईँले खडेरीको कुरा जोड्दै हुनुहुन्छ, त्यहीँनिर म जोड्छु। सर्वप्रथम हामी सबैले, हामी प्राइभेट सेक्टर, एनजिओ सेक्टर अथवा
हामी मुभमेन्टबाट छौँ र यी हामीहरूले गर्ने भनेको क्याम्पेनहरू मार्फत सरकारसँग सहकार्य गरेर उत्थानशील समुदाय निर्माण गर्नुपर्छ। पहिलो प्राथमिकता पूर्व तयारी त्यहीबाट सुरु हुन्छ। उत्थानशील समुदाय भनेको भोलि मलाई पर्ने समस्या मेरो घरबाट मैले चाहिँ सम्बोधन गर्न सक्न पर्यो, मेरो छरछिमेक टोल मिलेर एउटा त्यस्तो किसिमको योजना बनाउनु पर्यो, त्यो हुनुपर्छ भन्ने लाग्छ र त्यसको लागि हामीले उनीहरूलाई प्रोत्साहित गर्नुपर्छ र केही प्राविधिक हामीले ज्ञान सिपका कुराहरू हस्तान्तरण गर्नुपर्छ समुदायलाई र त्यसको ओनरसिप अल्टिमेटली फेरि वडा स्तरमा रहेको वडा विपद व्यवस्थापन समिति छ, नगरपालिका नगर व्यवस्थापन समिति छ, पालिकाहरूमा छ, उहाँहरूले लिनुपर्छ र त्यसलाई चाहिँ दिगो रूपमा लैजानुपर्छ। फेरि क्षणिक रूपमा गरेर हुँदैन। तपाईँले अघि भने जस्तो एउटा अध्ययनले 500-550 वर्षदेखि पश्चिम नेपालमा चाहिँ भूकम्पहरू आएको छैन र अहिले बाजुरा बजाङतिर चाहिँ अब सामान्य सानातिना कम्पनहरू भइरहेका छन्। त्यसको हामीले यहाँसम्म महसुस गरेका छौँ र त्यसको लागि अहिले नेपालगञ्जलाई हामीले 4वटा नगरपालिकामा यो कार्यक्रम छ र त्यसमा नेपालगञ्ज पनि छ र हामीले एउटा सानो पाइलटिङको रूपमा नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 3 र 7 बढी घना बस्ती भएको र बढी चाहिँ पुरानो बस्ती पनि भएको कारणले त्यसलाई लक्षित गरेर एउटा सहरी भूकम्प पूर्व तयारी तथा प्रतिकार योजना कार्यक्रम पनि गरिरहेछौँ। त्यसमा खासमा यो नेपालगञ्जलाई किन पनि टार्गेट गरिएको भने यो चाहिँ लाइफ लाइन सप्लाई हो कर्णाली प्रदेश र सुदूरपश्चिमको। मलाई एकैछिन समाइदिनु। त्यसकारण भोलि इनकेस कुनै किसिमको त्यस्तो इन्सिडेन्ट भइहाल्यो, कुनै किसिमको त्यस्तो भूकम्पको भयावह अवस्था आयो भनेपछि हामीले यहाँबाट सप्लाईहरू हुनसक्छ र भनेर यहाँको नेपालगञ्जको समग्र प्राइभेट सेक्टरलाई पनि एकाकारसँग सहकार्य गरेर नगरपालिकासँगैको सहकार्यमा चाहिँ त्यो कार्यक्रम गरिरहेका छौँ। त्यसमा चाहिँ समुदाय उत्थानशीलताको लागि उनीहरूमै क्षमता अभिवृद्धिको कामहरू पनि गरिरहेका छौँ। बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद शर्मासँग एकदमै छोटो समय हामीसँग 2 मिनट बाँकी छ। यो भूकम्पको हामी जोखिममा छौँ भनिरहँदा बाँकेको तयारी के छ? भूकम्पका लागि के तयारी गर्दैछौँ त हामी, पूर्व तयारी? एउटा त कस्तो भर्खरै उहाँले रेड क्रस तर्फबाट पनि कुरा गर्नुभयो होइन। अब यो प्रतिकारी योजना त हामीले जुन प्रतिकारी योजनामा त भूकम्पको विषयमा हामीहरूले राखिरहेको अवस्था पनि रहेको छ र पूर्व तयारीको विषयमा हेर्दाखेरि हामीले चाहिँ सबैभन्दा मुख्य कुरा भनेको यो सचेतनाको पाटो चाहिँ अलिकति बढी हुनुपर्छ भन्ने हिसाबले त्यो सचेतना को लागि केही कार्यहरू हामीले गरिरहेको अवस्था छ। तर त्यो सचेतनाको लेभल चाहिँ अलिकति उच्च स्तरमा हुनुपर्नेमा त्यो लेभलमा पुग्न सकेका छैनौँ कि भन्ने किसिमको चाहिँ हामीहरूलाई त्यो महसुस भएको पनि अवस्थाहरू रहेको छ भने अब मैले यहाँ बाँकमा एकदमै पूर्व तयारी गर्न आवश्यक छ। अहिले रोड क्रसबाट पनि भनिसक्नुभयो। तर जति हुनुपर्ने व्यापक चर्चा हुनुपर्ने यति बेला पछि क्षति भइसकेपछि हामी चर्चा गर्नुभन्दा अहिले पूर्व तयारीमा बढी समय खर्चिनुपर्ने अवस्था हो नि। पक्कै पनि यसमा पक्कै पनि हो र यसमा अब यो सबै स्थानीय तह अब हामी जिल्ला प्रशासन कार्यालय छँदैछ, सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट पनि सबै चाहिँ अब एक हिसाबले चाहिँ एउटा युनाइटेड भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यसमा। र यो मुख्य अब भूकम्पको विषयमा हामीहरू सचेत भएर जो निर्माणको कुराहरू होलान् अथवा भूकम्प घटिसकेपछि के गर्नुपर्छ भन्ने कुरा सम्पूर्ण हिसाबमा चाहिँ हामीहरू अब सबै सरकारवालाहरू अगाडि बढ्नुपर्छ र भूकम्पलाई अलिकति उच्च प्राथमिकता दिएर अगाडि बढ्ने कुरामा जिल्ला प्रशासन कार्यालय पनि सचेत रहेकै छ। हस्, हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। भर्खरै हामीले बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद शर्मा, नेपाल रेड क्रस सोसाइटी बाँकेका उपनिर्देशक दोलक डाँगी र सामाजिक अभियन्ता तथा प्लास्टिक सर्जन डाक्टर विनोद कर्णसँग आज हामीले साझेदारी कार्यक्रममा वातावरण, जलवायु परिवर्तन र विपदका विषयमा र बाँकेको पूर्व तयारी सम्बन्धमा छलफल गर्यौं। कार्यक्रम साझेदारीको हामी अन्त्यमा आइसकेका छौँ र गैर सरकारी संस्था DCA को आर्थिक सहयोगमा दलित महिला संघ फेडोको उत्पादन यो कार्यक्रम साझेदारी हरेक सोमबार बिहान 9 बजेसम्म प्रसारण हुन्छ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रियाका लागि फेसबुकको लाइभ भइरहेको छ, त्यहाँ पनि कमेन्ट गर्न सक्नुहुनेछ भने 081 122 मा पनि यहाँहरूले प्रतिक्रियाहरू टिपाउन सक्नुहुनेछ। आजको हाम्रो कार्यक्रमलाई यतिन्जेल साथ दिने हाम्रो प्राविधिक मित्र मान्जीलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम सुनेर बस्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद र यसै गरी आज हाम्रो कार्यक्रममा समय दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो यहाँहरू तीनैजनालाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। श्रोताहरू, हामी अर्को हप्ता फेरि अर्को विषयमा कुराकानी गर्न उपस्थित हुने नै छौँ। आजलाई भने कार्यक्रम सञ्चालिका म माया अधिकारी बिदा चाहन्छु। नमस्कार, शुभ दिन, शुभ साता।